हेलो, नमस्ते सबै साथीहरूलाई। आज पनि म उपस्थित भइसकेको छु। आज म यो टियु अन्तर्गत हो भने तपाईँहरूको बिबिएस सेकेन्ड इयरमा पढ्नु पर्दछ। मानव संसाधन व्यवस्थापन, ह्युमन रिसोर्स म्यानेजमेन्ट र फार वेस्टर्न युनिभर्सिटी अन्तर्गत अहिले बिबिएस फर्स्ट इयरको सेकेन्ड सेमिस्टरमा पढ्नुपर्ने हुन्छ। म आज तपाईँहरू सामु ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको के हो, ह्युमन रिसोर्स म्यानेजमेन्टका फिचरहरू, यसका अब्जेक्टिभ्सहरू अनि यसका कम्पोनेन्ट्सहरू अनि ह्युमन रिसोर्स म्यानेजरका फङ्सनहरू हजुरहरूको सामु लिएर आएको छु। कृपया तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गरेको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब लागौँ आजको विषयवस्तुतिर। आज म ह्युमन रिसोर्स म्यानेजमेन्ट, आजको विषयवस्तु मानव संसाधन व्यवस्थापन। मानव संसाधन व्यवस्थापनमा मुख्य गरी यो अर्थ शब्दबाट नै यसको अर्थ स्पष्ट छ। यो दुईवटा शब्द मिलेर बनेको छ, मानव स्रोत साधन र व्यवस्थापन। मानव स्रोत साधन भनेका सङ्गठनमा कार्यरत सम्पूर्ण कर्मचारीलाई मानव स्रोत साधन भनिन्छ र व्यवस्थापन भनेको सङ्गठनको उद्देश्य प्राप्तिका लागि सङ्गठनमा भएका सम्पूर्ण पक्षहरूको सही परिचालन गर्ने कार्यलाई नै व्यवस्थापन भनिन्छ। अर्थात् यसलाई एउटै शब्दमा भन्ने हो भने मानव संसाधन व्यवस्थापन मुख्य गरी सङ्गठनमा भएका व्यक्तिहरूसँग सम्बन्धित हुन्छ। मानव संसाधन व्यवस्थापन भन्नाले सङ्गठनमा भएका मानव स्रोत साधनलाई सही ढङ्गले परिचालन गर्नु भन्ने बुझिन्छ। अनि सङ्गठनको लक्ष्य हासिल गर्नका लागि मानव संसाधनको प्रभावकारी सदुपयोग गर्ने सम्पूर्ण क्रियाकलापलाई नै ह्युमन रिसोर्स म्यानेजमेन्ट भनिन्छ, मानव संसाधन व्यवस्थापन भनिन्छ। यस अन्तर्गत मुख्य गरी यसको तपाईँहरूले के बुझ्नुपर्दछ भने ह्युमन रिसोर्स म्यानेजमेन्टको प्रमुख यसमा नहुने यसको कम्पोनेन्ट्स भने पनि यही हो, यसको फङ्सन भने पनि यही हो। ह्युमन रिसोर्स म्यानेजमेन्टको प्रमुख तत्त्वहरू अथवा यसको फङ्सन चाहिँ सङ्गठनमा रहेका कर्मचारीहरूको प्राप्ति, एक्विजिसन अफ इम्प्लोइमेन्ट, डेभलपमेन्ट, त्यसपछि तिनीहरूको विकास, त्यसपछि युटिलाइजेसन सदुपयोग अर्थात् मोटिभेसन र मेन्टेनेन्स। यी चारवटा कार्य एकदमै महत्त्वपूर्ण रहेको छ ह्युमन रिसोर्स म्यानेजमेन्टको। अर्थात् मानव संसाधनको प्राप्त गर्ने, विकास गर्ने, सदुपयोग गर्ने र सम्भार गर्ने प्रक्रिया नै मानव संसाधन व्यवस्थापन हो। अन्तमा संस्थाको उद्देश्य प्राप्त गर्ने उद्देश्यले संस्थाका कर्मचारीका व्यक्तिगत आवश्यकतासँग सङ्गठनको उद्देश्य तालमेल गरी मानव संसाधनको प्राप्ति, विकास, उपयोग र सम्भारमा उचित योजना, अनुगमन, तालिम र तथा नियन्त्रण गर्नुलाई नै मानव संसाधन व्यवस्थापन भनिन्छ। यसमा एसपी रोबिन्सले आफ्नो भनाइमा मानव संसाधन व्यवस्थापनलाई परिभाषित गरेका छन्। एसपी रोबिन्सका अनुसार उनले के भने मानव संसाधन व्यवस्थापन भनेको मानव संसाधनको प्राप्ति गर्नु, कुनै पनि सङ्गठनमा मानव संसाधनको प्राप्ति गर्नु, तिनीहरूको विकास गर्नु, तिनीहरूलाई मानव संसाधनहरूलाई उपयोग गर्ने र सम्भार गर्ने कार्य समावेश भएको प्रक्रियालाई नै मानव संसाधन व्यवस्थापन भनिन्छ। अब आज म यसका विशेषताहरू तपाईँहरूसँग भन्न गइरहेको छु। फिचर अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट, मानव संसाधनका विशेषताहरू। यसका विशेषताहरू यहाँ निम्नानुसार छन्। मानव संसाधन व्यवस्थापनको प्रमुख विशेषता भनेको म्यानेजमेन्ट अफ इन्डिभिजुअल, व्यक्तिको व्यवस्था हो। त्यसपछि कन्टिन्युअस प्रोसेस, निरन्तर प्रक्रिया, त्यसपछि डाइनामिक
गतिशीलता, युनिभर्सल सर्वव्यापी, स्ट्र्याटेजिक एप्रोच, रणनीतिक दृष्टिकोण, इम्प्लोइज डेभलपमेन्ट, कर्मचारी विकास र सोसल अब्लिकेसन सामाजिक उत्तरदायित्व। ह्युमन रिसोर्स म्यानेजमेन्टका फिचरहरू चाहिँ म्यानेजमेन्ट अफ इन्डिभिजुअल, कन्टिन्युस प्रोसेस, डाइनामिक, युनिभर्सल, स्ट्र्याटेजिक एप्रोच, इम्प्लोइज डेभलपमेन्ट, सोसल अब्लिकेसन। अब यसको प्रमुख विशेषतामा व्यक्तिको व्यवस्था, म्यानेजमेन्ट अफ इन्डिभिजुअल, यो भनेको के हो त? यो मानव संसाधनको प्रमुख विशेषता हो। सङ्गठनमा कर्मचारीहरूको भर्ना, छनौट, तालिम प्राप्त गर्ने, विकास गर्ने र उपयोग गरी सम्भार गर्ने कार्य नै व्यक्तिको व्यवस्था हो। यो प्रमुख विशेषता हो मानव संसाधन व्यवस्थापनको। त्यसपछि यो मानव संसाधन प्रक्रिया भनेको निरन्तर प्रक्रिया हो। सङ्गठनमा जीवित रहेसम्म सङ्गठनमा कर्मचारीहरूको आउने र जाने क्रम चलिरहेको हुन्छ। त्यसैले कर्मचारीहरूको प्राप्ति, विकास, उपयोग र सम्भार गरी अधिकतम उत्पादन गर्नु नै निरन्तर प्रक्रिया। अर्थात् मैले अघि नै भनिसकेँ, ह्युमन रिसोर्स म्यानेजमेन्टको मुख्य गरी जान्नै पर्ने 4वटा कुरा चाहिँ यसमा सङ्गठनमा रहेका कर्मचारीहरूलाई कसरी प्राप्त गर्ने, एक्विजिसन, डेभलपमेन्ट, युटिलाइजेसन एन्ड मेन्टेनेन्स, यिनीहरूलाई कसरी प्राप्त गर्ने, तिनीहरूको विकास कसरी गर्ने, अनि ह्युमन रिसोर्स म्यानेजमेन्टको प्रयोग कसरी गर्ने र यिनीहरूलाई सङ्गठनमा दीर्घकालीन जीवनकालसम्म कसरी टिकाइरहने भन्ने कार्य पर्दछ। अनि यो यसको अर्को कार्य भनेको, अर्को विशेषता भनेको डाइनामिक, गतिशीलता। ह्युमन रिसोर्स म्यानेजमेन्ट गतिशील। आजको युग विज्ञान र प्रविधिको युग हो। त्यसैले सङ्गठनमा पनि कर्मचारीहरू छनौट गर्दा, प्राप्त गर्दा, विकास गर्दा, उपयोग गर्दा र सम्भार गर्दा आधुनिक प्रविधिको औजारहरू प्रयोग गरेर कर्मचारी प्राप्त गर्नु, अर्थात् सङ्गठन निरन्तर चलिरहने प्रक्रिया भएकाले सङ्गठनमा आउने कर्मचारी छनौटमा लचकता, फ्लेक्जिबिलिटी जस्तो अवस्थामा पनि जो कार्य गर्न सक्ने क्षमता वृद्धि गर्नु नै डाइनामिक हो। त्यसपछि विश्वव्यापी। सङ्गठनमा हुने कार्य विश्वको जुनसुकै क्षेत्रमा पनि लागू हुने भएकाले यो विश्वव्यापी छ। त्यसपछि सङ्गठनको अर्को विशेषता भनेको स्ट्र्याटेजिक एप्रोच, रणनीतिक दृष्टिकोण। रणनीतिक भन्ने शब्द सैन्य क्षेत्रबाट आएको हो, जसको अर्थ हुन्छ अन्य प्रतिस्पर्धीसँग प्रतिस्पर्धा गरे। यसले अन्य प्रतिस्पर्धी व्यवसाय भन्ने बुझिन्छ। तर सङ्गठनमा चाहिँ यसले अन्य प्रतिस्पर्धी व्यवसायको सँग प्रतिस्पर्धा गरी आफ्नो व्यवसाय फस्टाउनका लागि प्रयोग गरिने रणनीति अथवा प्रयोग गरिने चालचलन अथवा रणनीति हो। त्यसपछि यसको अर्को विशेषता रहेको छ कर्मचारीको विकास, इम्प्लोइज डेभलपमेन्ट। कुनै पनि सङ्गठनले अधिकतम उत्पादनको लागि कर्मचारीको विकास गर्नुपर्ने हुन्छ। यसमा कर्मचारीको विकास भनेको कर्मचारीलाई दक्ष र कर्मनिष्ठ बनाउन विभिन्न किसिमका तालिम, अभिमुखीकरण, उत्प्रेरणा दिएर विकास गर्नुपर्ने बुझिन्छ। अर्थात् उचित वातावरण दिएर सङ्गठनमा रहेका कर्मचारीहरूलाई कसरी लामो समयसम्म टिकाइराख्ने भन्ने कार्य पर्दछ। त्यसपछि सामाजिक उत्तरदायित्व, सोसल अब्लिकेसन। समाजमा रहेका एउटा सिपयुक्त व्यक्तिहरूलाई रोजगार दिने अनि उनीहरूलाई उचित कार्य वातावरण सिर्जना गर्दछ। त्यसैले मानव संसाधनको अन्तिम विशेषता सामाजिक उत्तरदायित्व हो। त्यसपछि म आज मानव संसाधन व्यवस्थापनका उद्देश्य, पर्पोज अथवा अब्जेक्टिभहरू भन्न गइरहेको छु। मानव संसाधनको उद्देश्य धेरै क्षेत्रमा रहेको छ। कुनै पनि सङ्गठनमा कर्मचारीलाई प्राप्त गर्दा, विकास गर्दा, उपयोग गर्दा र तिनीहरूको सम्भार गर्दा के कस्ता कार्य अर्थात् मानव संसाधनको सङ्गठनमा के का लागि उपयोग हुन्छ भन्ने बारेमा यसले वर्णन गर्दछ। मानव संसाधन व्यवस्थापनका उद्देश्यहरू चाहिँ निम्नानुसार रहेका छन्, जसमा सर्वप्रथम रहेको छ इफेक्टिभ युटिलाइजेसन अफ ह्युमन रिसोर्स। इफेक्टिभ युटिलाइजेसन अफ रिसोर्स।
साधनहरूको प्रभावकारी सदुपयोग। मानव संसाधन व्यवस्थापनको प्रमुख उद्देश्य भनेको मानवीय र गैर मानवीय साधनहरूको उचित ढङ्गबाट प्रयोग गर्नु भन्ने बुझिन्छ। जसमा मानवीय साधनलाई प्रयोग गरी विकास, ज्ञान, सिप क्षमता अभिवृद्धि गराई अधिकतम उत्पादन गराउने र कर्मचारीलाई कसरी दिगो समयकालसम्म टिकाइराख्ने भन्ने र गैर मानवीय स्रोत विभिन्न औजार उपकरणहरू कसरी चलाउने अर्थात् प्राविधिक ज्ञान हुनुपर्दछ। त्यसपछि डेभलपमेन्ट अफ ह्युमन रिसोर्स मानव संसाधनको विकास सङ्गठनमा कर्मचारीहरूलाई प्राप्त गर्ने एक्विजिसन, त्यसपछि तिनीहरूको डेभलपमेन्ट, त्यसपछि युटिलाइजेसन एन्ड मेन्टेनेन्स कसरी प्राप्त गर्ने, तिनीहरूलाई प्राप्त गर्दा के कस्ता कार्यहरू गर्नुपर्दछ, अनि तिनीहरूको विकास कसरी गर्ने, प्रयोग कसरी गर्ने र दीर्घकालीन समयसम्म कसरी टिकाइराख्ने भन्ने कुरा यहाँ पर्दछ। त्यसपछि यसको अर्को उद्देश्य भनेको सेटिस्फ्याक्सन अफ इम्प्लोइ सेटिस्फ्याक्सन, कर्मचारीहरूलाई सन्तुष्ट कसरी बनाउने। कर्मचारीलाई यसको उद्देश्य भनेको इम्प्लोइ सेटिस्फ्याक्सन, कर्मचारीको सन्तुष्टि। कर्मचारी सन्तुष्टि भनेको कर्मचारीलाई कसरी खुसी बनाउने भन्ने कुराको अवगत गराउँछ र कर्मचारीहरूको सन्तुष्टि मौद्रिक र गैर मौद्रिक तरिकाले गराउन सकिन्छ। मौद्रिकमा विभिन्न तिनीहरूको स्यालेरीहरू, तलब, भत्ता आदिले सन्तुष्ट पर्न सक्छन् भने गैर मौद्रिकमा चाहिँ बढुवा सरुवा गरेर गर्न सकिन्छ। त्यसपछि रेस्पेक्ट फर इम्प्लोइज कर्मचारीको उचित सम्मान, कर्मचारीहरूलाई सङ्गठनमा गर्ने काम कार्यको सिप, दक्षता, कलाको सम्मान गर्नु पर्दछ, अर्थात् उनीहरूको क्षमताको हामीले सम्मान गर्नुपर्दछ। त्यसपछि डिटर्मिनेसन अफ अर्गनाइजेसनल स्ट्रक्चर सङ्गठनात्मक संरचना ढाँचा निर्धारण। मानव संसाधन व्यवस्थापनको महत्त्वपूर्ण उद्देश्य भनेको सङ्गठनको ढाँचा तयार गर्न, अर्थात् निश्चित वा साझा उद्देश्य परिपूर्ति गर्नका लागि सङ्गठनको कस्तो आकार प्रकार नीति नियम बनाउने कार्य नै सङ्गठनात्मक ढाँचा हो। त्यसपछि अर्को उद्देश्य रहेको छ इन्क्रिज प्रोडक्टिभिटी एन्ड अर्गनाइजेसनल इफेक्टिभनेस, उत्पादकत्व वृद्धिमा वृद्धि तथा सङ्गठनलाई प्रभावकारिता। अनि यसको अर्को उद्देश्य रहेको छ एचआरएमको महत्त्वपूर्ण उद्देश्यमा भनेको अधिकतम उत्पादन कसरी गर्ने भन्ने हो। उत्पादकत्वमा वृद्धि गर्न कर्मचारीहरूलाई विकास सम्भार गरेर सङ्गठनलाई मर्यादित ढङ्गबाट चलाउनु हो। त्यसपछि म मानव संसाधन व्यवस्थापनका अब्जेक्टिभहरूलाई अझ रिभाइज गर्न चाहन्छु। यसमा सर्वप्रथम इफेक्टिभ युटिलाइजेसन अफ रिसोर्स साधनहरूको प्रभावकारी प्रयोग, दुईमा चाहिँ डेभलपमेन्ट अफ ह्युमन रिसोर्स मानव संसाधनको विकास, तिनमा इम्प्लोइ सेटिस्फ्याक्सन कर्मचारी सन्तुष्टि, अनि चारमा रेस्पेक्ट फर इम्प्लोइज कर्मचारीलाई सम्मान, त्यसपछि डिटर्मिनेसन अफ अर्गनाइजेसनल स्ट्रक्चर सङ्गठनात्मक ढाँचा तयार गर्नु, र पाँचमा चाहिँ यसमा इन्क्रिज प्रोडक्टिभिटी एन्ड अर्गनाइजेसनल इफेक्टिभनेस उत्पादकत्वमा वृद्धि र सङ्गठनात्मक प्रभावकारी। अब मानव संसाधन व्यवस्थापनका कार्यहरू फङ्सन अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट। अनि फङ्सन अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट यसको कार्य विभिन्न क्षेत्रमा गरिन्छ। ह्युमन रिसोर्स म्यानेजमेन्टको कार्य अर्थात् फङ्सन, त्यसका तत्त्वहरू तथा त्यसका विशेषता अर्थात् सम्पूर्ण कार्यमा त्यसको सङ्गठनमा कर्मचारीहरूलाई कसरी प्राप्त गर्ने, तिनीहरूको कसरी विकास गर्ने, कसरी प्रयोग गर्ने र कसरी दीर्घकालीन समयसम्म टिकाइराख्ने भन्ने कार्य पर्दछ। अर्थात् सङ्गठनमा रहेका कर्मचारीहरूको एक्विजिसन, डेभलपमेन्ट, युटिलाइजेसन एन्ड मेन्टेनेन्स रहेको छ। अर्थात् यसको कार्य चाहिँ
म्यानेजरियल फङ्सन, अपरेसनल फङ्सन एन्ड एडभाइसरी फङ्सन, 3 प्रकारका कार्य रहेका छन्, जसमा चाहिँ व्यवस्थापकीय कार्य, मानव संसाधनको प्रभावकारी कार्य भनेको व्यवस्थापकीय कार्य हो, जसमा कर्मचारीहरूको प्राप्ति, विकास, उपयोग र सम्भार कसरी गर्ने कुरा जनाउँछ। तिनीहरू पनि व्यवस्थापकीय कार्यहरू निम्नानुसार छन्, जसमा प्लानिङ पर्दछ, अर्गनाइजिङ अनि डिरेक्टिङ एन्ड कन्ट्रोलिङ। सङ्गठनमा रहेका कर्मचारीहरूको योजना अर्थात् सङ्गठनात्मक कार्य, निर्देशन र नियन्त्रण पर्दछ। योजना भनेको उच्च स्तरीय व्यवस्थापकले बनाउने कार्य, सङ्गठनले निर्धारण गरेको लक्ष्य र उद्देश्य प्राप्त गर्नका लागि के कस्ता काम गर्ने, कसरी गर्ने भन्ने कुराको ढाँचा हो। लक्षित परिणात्मक कार्य अर्थात् यसको अर्को कार्य भनेको सङ्गठनात्मक कार्य हो। सङ्गठनात्मक कार्यमा सङ्गठनमा रहेका कर्मचारीहरूलाई कुन काम दिने भन्ने बारेमा व्याख्या विश्लेषण गर्दछ र कुन काम कस्ता कर्मचारीहरूले समयोचित तरिकाले गर्न सकिन्छ भन्ने कुराको जानकारी गराउँदछ। अनि त्यसपछि निर्देशन, सङ्गठनमा रहेका कर्मचारीहरूलाई दिएको कामको काम गर्ने शैली वा तरिका प्रदान गर्नु नै निर्देशन हो। त्यसपछि यसको व्यवस्थापकीय कार्यको अन्तिम कार्य भनेको नियन्त्रण, तिनीहरूलाई दिएको कार्यको गरे कि गरेनन् भन्ने मूल्याङ्कन गर्नु नै नियन्त्रण कार्य हो। गरेको छ भने स्याबास, पनिसमेन्ट एन्ड रिवार्ड को व्यवस्था हुने कार्य नै त्यसको यो नियन्त्रण कार्य हो। त्यसपछि अर्को कार्य भनेको अपरेसनल कार्य, सञ्चालन कार्य। सञ्चालन कार्यमा पहिलोमा छ इम्प्लोइमेन्ट, दोस्रोमा छ डेभलपमेन्ट, तेस्रोमा छ कम्पेन्सेसन, चौथोमा छ मोटिभेसन, पाँचौँमा छ यसको चाहिँ मेन्टेनेन्स, त्यसपछि पर्सनल रेकर्ड र ह्युमन इम्प्लोइज रिलेसन गरी यसका 6-7वटा कार्यहरू छन्, जसमा चाहिँ अपरेसनलको इम्प्लोइमेन्ट, रोजगारी मानव संसाधन व्यवस्थापनको सञ्चालन कार्यको पहिलो कार्य नै उपयुक्त व्यक्तिहरू छनौट गरी उनीहरूलाई दक्ष बनाई रोजगार दिने कार्य नै यसको चाहिँ रोजगार दिने कार्य हो। यसमा कर्मचारीहरूलाई भर्ना, रिक्रुटमेन्ट, सेलेक्सन अनि ट्रेनिङ, डेभलपमेन्टहरू पर्दछन्। त्यसपछि विकास कार्य, सङ्गठनमा रहेका कर्मचारीहरूलाई कसरी तिनीहरूलाई दक्ष र कुशल बनाउन अन्तर्गत तिनीहरूलाई विभिन्न किसिमका तालिमहरू दिएर, उत्प्रेरणा अर्थात् अभिमुखीकरण दिएर उनीहरूलाई कुशल बनाउने कार्य नै विकास कार्य हो। त्यसपछि प्रतिफल, सङ्गठनमा रहेका कर्मचारीहरूलाई पारिश्रमिक दिने अर्थात् तिनीहरूले के कस्तो कार्य गरिरहेका छन् भने मूल्याङ्कन गर्ने कार्य नै त्यसको प्रतिफल वा क्षतिपूर्ति कार्य हो। त्यसपछि मोटिभेसन, अपरेसनल कार्यभित्र चाहिँ त्यसको मोटिभेसन, उत्प्रेरणा, सङ्गठनमा रहेका कर्मचारीहरूलाई कुनै काम गर्न वा लक्ष्य प्राप्तिका लागि तीव्रता, दिशाबोध र दृढताका लागि जिम्मेवारी गरी त्यसमा उनीहरूलाई पुरस्कृत र दण्डको व्यवस्था गर्नु नै त्यो उत्प्रेरणा हो। उत्प्रेरणा अर्थात् कर्मचारीहरूलाई हौसला, उत्साह दिएर अपेक्षित तरिकाले काम गराउन प्रेरित गरिने कार्य नै यसको उत्प्रेरणा हो। उत्प्रेरणा दिनमा गैर मोनिटरी एन्ड नन मोनिटरी वस्तु तथा सेवाहरूको व्यवस्था गरिन्छ। यसमा चाहिँ मौद्रिकमा चाहिँ तलब, भत्ता, उचित पारिश्रमिक पर्दछन् भने नन मोनिटरीमा प्रमोसन, सरुवा, उचित वातावरण मिलाएर उत्प्रेरित गर्न सकिन्छ। त्यसपछि सम्भार, सङ्गठनमा रहेका कर्मचारीहरूको विकास गरी उनीहरूलाई दिएको जिम्मेवारी पुरा गर्न लगाइसकेपछि उनीहरूलाई त्यो सङ्गठनमा टिकाइराख्न विभिन्न सेवा सुविधाको चाँजो पाँजो मिलाउन नै सम्भार हो।
त्यसपछि यसको अर्को कार्य रहेको छ पर्सनल रेकर्ड। सङ्गठनमा कर्मचारीहरू आउने जाने क्रम निरन्तर रूपमा चलिरहेको हुन्छ। यसमा कर्मचारीहरूको कसरी रिक्रुटमेन्ट गर्ने अर्थात् सेलेक्सन गर्ने, अनि तिनीहरूलाई उपयोग कसरी गर्ने, तिनीहरूको सम्भार कसरी गर्ने भन्ने कार्य अर्थात् सङ्गठनमा आबद्ध कर्मचारीहरूलाई दीर्घकालीन समयसम्म टिकाइराख्न का लागि प्रयोग गरिने कार्य नै यसको के कार्य भने यसको यो मेन्टेनेन्स सम्भार कार्य हो र पर्सनल रिकर्ड्स व्यक्तिगत अभिलेख कार्य हो। त्यसपछि कर्मचारी व्यवस्थापन अर्थात् कर्मचारीहरूको सम्बन्ध। यस अन्तिम अपरेसनलभित्रको अन्तिम कार्य भनेको मानव सम्बन्ध हो, अर्थात् उनीहरू कर्मचारी को सम्बन्ध, सङ्गठनमा रहेका कर्मचारीहरूको सम्बन्ध। यसले सङ्गठनमा महत्त्वपूर्ण भूमिका खेल्दछ। मानव सम्बन्ध राम्रो हुनको लागि सङ्गठनले प्रत्येक व्यक्तिलाई कामको वर्गीकरण गरी उत्तरदायित्व वहन गराएपछि सबै सदस्य आफ्नो काम गर्दछन् र कर्मचारीहरू विभिन्न उच्चस्तरीय योजना र निर्णय दिने कार्यमा सहभाग गराउनु पर्दछ। र यसको तेस्रोमा चाहिँ एडभाइसरी फङ्सन सल्लाह दिने कार्य पर्दछ। सल्लाह दिने कार्यमा चाहिँ टप म्यानेजमेन्ट उच्चस्तरीय व्यवस्थापन र डिपार्टमेन्टल हेड्स प्रशासकीय सहायक पर्दछन्। टप लेभल म्यानेजमेन्टमा यो व्यवस्थापनको माथिल्लो तह हो। यसमा सिइओ बोर्ड अफ डिरेक्टरहरू पर्दछन्। टप लेभल म्यानेजमेन्टको प्रमुख कार्य भनेको निर्णय लिने, तिनीहरूको बैठक बसेर सङ्गठनात्मक लक्ष्य संरचना रणनीतिक योजनाहरू बनाउने र त्यो प्रशासकीय प्रमुखलाई नियुक्ति निर्देशन नियन्त्रण र बाह्य क्षेत्रको प्रतिनिधित्व गर्दछन्। त्यसपछि अन्तिममा रहेको छ प्रशासकीय अर्थात् विभागीय प्रमुख डिपार्टमेन्टल हेड्स। यसको एडभाइसरी फङ्सनको अन्तिम कार्य हो। यसमा व्यवस्थापन अन्तर्गत यसमा प्रशासकीय व्यवस्थापन अर्थात् विभागीय व्यवस्थापन अन्तर्गत मानव संसाधनलाई कसरी व्यवस्थापन गर्ने, तिनीहरूका उत्पादक व्यवस्थापक, वित्तीय व्यवस्थापक र बजार शास्त्र व्यवस्थापकहरू पर्दछन्। यसमा यिनीहरूले मध्यस्थकर्ताको रूपमा उच्चस्तरीय व्यवस्थापकले निर्मित योजना तथा नीतिहरू लागू गर्ने, उच्चस्तरीय व्यवस्थापकको निर्देशनअनुसार प्रशासकीय योजना र त्यसका रणनीतिहरू बनाउने सहायक कर्मचारीहरूलाई कार्य विभाजन गर्ने र तालिम गोष्ठी सञ्चालन गर्ने आदि कार्यहरू यसमा प्रशासकीय अर्थात् डिपार्टमेन्टल हेड्स प्रशासकीय अर्थात् विभागीय प्रमुखहरूको कार्य नै हो। अझ पनि मैले जानकारी गराउन चाहेँ उच्चस्तरीय व्यवस्थापक को कार्य भनेको यसमा 3 प्रकारको कार्य छ। व्यवस्थापकीय कार्य म्यानेजरियल फङ्सन, त्यसपछि अपरेसनल फङ्सन एन्ड एडभाइसरी फङ्सन। व्यवस्थापकीय फङ्सनमा चाहिँ यसमा कर्मचारीहरूको प्लानिङ, अर्गनाइजिङ, डिरेक्टिङ एन्ड कन्ट्रोलिङ पर्दछ भने अपरेसनलमा चाहिँ इम्प्लोइमेन्ट, डेभलपमेन्ट, कम्पेन्सेसन, मोटिभेसन, त्यसपछि मेन्टेनेन्स, पर्सनल रेकर्ड, इम्प्लोइ रिलेसन पर्दछ। र एडभाइसरीमा चाहिँ यसको टप लेभल म्यानेजमेन्ट र डिपार्टमेन्टल हेड्सहरू पर्दछन्। थ्याङ्क यू फर द अल अफ यु। अझ पनि जानकारी गराउन चाहे हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गरेको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र साथीहरूमा सेयर गरिदिनु होला। म अब यस पछिल्लो भिडियोमा चाहिँ यसका कम्पोनेन्ट्सहरू अर्थात् स्कोप अफ एचआरएम अनि यसको व्यवस्थापकमा हुनुपर्ने गुणहरू लिएर छिट्टै नै आउनेछु। कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।